दिस वीडियो इज स्पोन्सर्ड बाई हिमाल ट्रेड लिंक प्राइवेट लिमिटेड। यहाँ तपाईँहरू जेनेरेटर सम्बन्धी सम्पूर्ण पार्ट्सहरू 24 आवर सर्भिस, क्वालिफाइड मेन पावर र जेन्युइन स्पेयर पार्ट्सको साथमा सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। अधिक जानकारीको लागि लिंक इन डिस्क्रिप्सन र तपाईँहरूले हिमाल ट्रेडको अफिसियल्सहरूसँग लाइभ च्याट पनि गर्न सक्नुहुनेछ। वेलकम ब्याक, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर। आज हामीहरू कुरा गर्छौँ यो देशको केही खतरनाक मान्छेहरूको बारेमा, जसले आफूले आफूलाई भन्न त युट्युबर भन्नुहुन्छ तर उनीहरूको भिडियो हेऱ्यो भने मेरो लगायत तिमीहरूको पनि मन मस्तिष्कले सिर्फ एउटै कुरा भन्छ, केटाकेटी आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो। अब त्यही युट्युबरहरू मध्ये केही चुतीहरूले मेरो रोस्ट गर्ने कोसिस गरेका थिए यार। आओ, इट्टाको जवाब गाली नै गालीले दिँदै भिडियोलाई सिधै सुरु गरिदिऊ। यदि तपाईँ बिकी रोस्टरको फ्यान हो भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, अनि यदि अफेन्डेड हुनुभएको छ भने फक यू। जस्ट किडिङ गाइज, म त्यस्तो कसैलाई नि भन्दिनँ, म त्यस्तो कसैलाई भन्छु होला। अफेन्ड हुनुभएको भए फक यू। क्या खतरा इन्ट्रो दिनुभयो यार फुपू दिदीले। एउटा कुरा सुन, अर्जुन रामपाल जस्तो देखिने मान्छे अब तैँले मेरोमा भएको 172,000 मान्छेहरूलाई फक हान्न सक्छस् कि नाइ त्यो त म भन्न सक्दिनँ यार भाइ। तर यदि मेरोमा भएको 172,000 मान्छेहरूले तँलाई फक हान्ने भने नि तेरो चाक रिकिसीको जस्तो हुन्छ। यो कुनै तरिका हो यार रोस्ट गर्ने? होइन, यदि मलाई रोस्ट गर्नु छ भने ठिक छ, केही भएन। तर मेरो सब्सक्राइबरहरूलाई किन गाली दिइरहेको छ? तिनीहरूले तेरो के बिगार दिइरहेका छन्? त्यस्तै फक यू भनिरहेको छ यार। अब हेर है केटाहरू, यस्तो सुन्दा सुन्दै पनि तिमीहरूले यदि यसको च्यानल सब्सक्राइब गर्छौ भने त म केही भन्नु छैन मलाई। यो अहिले नेपालमा एक अर्कालाई रोस गर्ने चलन चल्ती चलिरहेको देखेर यो बागमतीमा मलाई पनि मेरो आफ्नो स्ल्याक्स धुन मन लाग्यो। खतरा स्केल देखाइदियो यार यो मान्छेले त यार। क्या खतरा रोस्ट हानिदियो केटाहरू, ताली बजाइदियो एकचोटि यसको लागि। नै कतै देखिदियो तिमीहरूले यस्तो खतरनाक कला? सला आफ्नै कट्टु सुँगेर बसिरहेको छ अनि आफै आफूलाई भन्छ रोस्टर। तिमीलाई थाहा छ यो मान्छे जस्तो देखिने जनावरले पार्ट टाइम जब पनि गर्छ केटाकेटी हो यो। बिहान 6 बजेदेखि 11 बजेसम्म आफ्नो गाउँको मान्छेहरूको घर घरभित्र पसेर कट्टु सुँग्ने काम गर्छ। त्यही कामबाट प्रभावित भएर यसका गाउँका मान्छेहरूले यसलाई जर्मन सेपर भनेर बोलाउँछन्। सुँग्नमा त भाइ कुकुरलाई नि पछाडि छोडिदियो यो मान्छेले, अनि एकचोटि फेरि कट्टु सुँगेर देखाइदेऊ न हामीलाई। मा कसम बरु भाइ, मलाई बिख ल्याएर दिएको भए बा खाइदिन्थे यो नदेखाउन पर्ने तैँले। अझ मादा त्यो रोस्टर भन्छस् त। अनि तपाईँहरू मध्ये कतिजनालाई लागिरहेको होला रोस पनि यस्तो चिलमा गरेर हुन्छ? एग्रेसिभ हुनु पर्दैन। रोस पनि दुई क्याटेगोरीको हुन्छ, एउटा अहिले मैले हानेको जस्तो खालको स्लो टाइपको, अनि अर्को चाहिँ एग्रेसिभ जसमा ठुलो स्वर र जङ्गिएर युज गरि। ए, रोस्टको जम्मा दुईटा क्याटेगोरी हुन्छ? खतरनाक, यो मान्छे जस्तो जिनियस ट्यालेन्टेड मैले अहिलेसम्म देखेको थिइनँ यार। केटाहरू सिधै भनिदियो दुईटा मात्रै टाइपको रोस्ट हुन्छ अरे यो देशमा। भाइ लिटिल नलेज इट्स भेरी डेन्जरस। यदि तँलाई कुनै चिजको बारेमा ज्ञान छैन भने प्लिज हामीलाई त्यसको बारेमा ज्ञान नचोत्साले। तिमीलाई थाहा छ होटेलमा खाजा खाएर पैसा नतिरिकन भाग छ यो गोबर गणेश? त्यति मात्र होइन, आफ्नो बारीको केराको बुट्टामा पाल पारेर त्यहीसँग आफ्नो हवस बुझाउँछ यो पुजारीले। जुन कुराको बारेमा केही घन्टा थाहा छैन त्यसकै बारेमा मान्छेहरूलाई ज्ञान चोद्धै हिँड्छ यो मान्छेले। अहिले मैले हानेको चाहिँ कुन चाहिँ रोस्ट हो भाइ, यसो कमेन्ट गरेर भन् त, फास्टमा पऱ्यो कि स्लोमा पऱ्यो कि केमा पऱ्यो, यसो भन्दै है। तँलाई धेरै थाहा रहेछ रोस्टको बारेमा। सोल्टीलाई मैले एडभान्समा एउटा टिप दिन चाहन्छु, युट्युबमा आएर नि भाइ एटिट्युड धेरै नदेखा के, तेरोमा न कुनै पन्च लाइन छ न केही छ। तँले मलाई रोस्ट गरेको कि एक्सपोज गरेको त्यो पनि थाहा छैन, तेरो भिडियो हेरेर एटिट्युड हुन्छ नि एटिट्युड के, अलिकति कम गर भाइ है, तिमीले अलिकति कम गर। तिम्रो अनुहारसँग तिम्रो एटिट्युड म्याच भएकै छैन भाइ, सकभर दाढी नकाट, बच्चा देखिन्छ। जब लास्ट टाइम मेरो साथीले यसको एउटा गीत सुनेको थियो नि त्यो भाइ सिधै कोमामा पुगेको थियो। म अझै पनि त्यसलाई भाइ फलफुल लिएर हस्पिटल भेट्न जान्छु। कोमामा भएको साथीलाई फलफुल लिएर जाने? त्यो फेरि अनि हामीले फलफुल लिएर गइसकेपछि उठेर भोगाएको हुन्छ, त्यत्रो बेर कोमामा बसेको ठ्याक्क फलफुल ल्याइदिएपछि उठेर खान्छ नि होइन। लास्ट कमेडी थियो यार। त्यही बिहानको चोलो ए, यसलाई कसैले जुत्ता र मोजा सुँगा हो यार यो मान्छेलाई साले। मैले त्यसलाई फलफुल लिएर भेट्न जान्छु भनेको, त्यसलाई गएर फलफुल खुवाउँछु भनेको होइन। म यस्तो खालको मान्छे हो भाइ, उल्टे बिरामीलाई भुइँमा सुताएर त्यसको बेडमा सुतेर आउँछु हस्पिटलमा। पागल हो म त्यसलाई गएर फलफुल खुवाउँछु, त्यही पनि सजिन मर्जनको फ्यानलाई? तर तैँले यो कुरा कहिले पनि बुझ्दैनस् किनभने त चुतिया होस् र तैँले आफ्नो घर पछाडिको केराको बुटोसँग सेक्स गर्छस्, त्यसैले तैँले यो कुरा बुझ्दैनस्। अनि एकचोटि यसको थुतुन हेर, एकचोटि थुतुन बनाएको के हो भोसडीको क्यामेराको नजिक कति आएको त, अलिकति टाढा बसेर भिडियो बनाउन साला फ्रेममा पनि आएनस् त। मलाई सिकोचस् भाइ रोस्ट गर्न, अब यस्तो थुतुनामा त साला मैले कसैलाई थुक पनि नदिम, तर सोल्टीले युट्युबमा एटिट्युड दिइरहेको छ। यो भिडियो बिकी रोस्टरसम्म पुर्याउनु पर्छ होइन, अनि त्यसपछि बिकी भाइले पनि अनि यता मेरो भिडियोमा रोस्ट हालेपछि चाहिँ वो गो विथ द नेक्स्ट ट्र्याक। ए
म माथि फेरि डिस्ट्र्याक्ट बनाउँछ तिमीले, सही हो, त्यसको एन्सर म लास्टमा दिन्छु। सबैले भिडियोलाई लास्टसम्म हेर भाइ, तैँले पनि हेर है। अब यो त भाइ हाम्रो पिडिपाईको छोराको बारेमा कुरा। अब जाउँ पोखराको एउटा चमन चुतिए र त्यहाँको बोझले मलाई खतरनाक तरिकाले रोस्ट हान्ने कोसिस गरेको थियो। सबैजना मिलेर एकचोटि त्यसमा नजर लगाइदिउँ। साला खाना नपाएको सुकुटे, साला सुकेरा सारा मोनालार चुस्छ हावाले उडाइदिला जस्तो छ साला। अनि तँ तराईबाट भागेर रोस्टिङ गर्दै बसेछस् साला, तेरो धुती खलकले सबले तँलाई खोज्दै बसेछ तराईमा साले। हो त्यही भएर मैले त्यो पोस्टरहरू टालेको, तँलाई तँ भेटोस् भनेर वहाँ तराईमा साला। खतरा गाली गरिदियो त महात्मा गान्धीको छोरोले। मेरो शरीरमा मोटाम या नमोटाम, म दुब्लाम या मरम, तँलाई के बाल भयो बहादुर चौत? भोसडीके तेरो बाबामाले त मलाई पालिदिएको छैन, तैँले किन टेन्सन लिइरहेको छस् भाइ? अनि यो जहाँसम्म खाना पाएन यताउति हड्डी सड्डी जुन भनिरहेको छस् भाइ, यसो गर एकचोटि, तँ तेरो बुवा र त मात्रै होइन, तेरो पुरा खानदान, तेरो पुरै खानदान जति नै छ पोखरामा, तेरो पुरै खानदानलाई मेरो घर लिएर आइज। म सबैलाई मासु भात खुवाएर पाल्छु, टेन्सन नलिक, त आइज भाइ। साला औका तेरो भित्तामा फोटोकपी गरेर फोटो टास्ने, माइक तेरो लौडा जस्तो, अनुहारमा चस्मा सुहाउँछ या नसुहाउँछ त्यही पनि लगाएर हिँडेर भिखारी जस्तो देखिने त। गरिब चाहिँ म भए भाइ, तिमी बढी बोलेपछि त म पनि त बोल्न पऱ्यो नि। अनि सुन सुन कान्छा, म बस्ने भित्री मधेसमा हो, मलाई पनि भैयाहरूलाई हेर्नको लागि 3 किलोमिटर बाइक चलाएर जानुपर्छ। खुब मधेस पहाड र तराईको कुरा गरिरहेको छस् भाइ, एकदम ठुल्ठुलो कुरा गरिरहेको छस्। कि तराईको सब्सक्राइबर तँलाई चाहिँदैन र कान्छा? अनि मैले त्यति मात्रै गरेको होइन तँलाई साला, थ्याङ्क यू भन् मलाई साले, तेरो के सब्सक्राइबर मैले गर्दा बजेको साला, जताततै पोस्टर मैले टालेको तेरो। ओहो, तैँले पोस्टर टासेर बल्ल मेरो 1K सब्सक्राइबर बढेको हो? हुन त यसको कामै यही हो केटाहरू, पोस्टर टास्ने, हिँड्ने, आफ्नो जिन्दगीको गुजारा गर्ने। अस्ति त्यो पुलचक्रीर बसेर पनि क्याप्टेन मुभीको पोस्टर टाँसिरहेको थियो भाइले। अरू त कुरै छोडो न, यसको मैले एउटा खतरा कुरा थाहा पाएको थिएँ। जब पनि यो बिहान उठ्थ्यो नि, तब आफ्नो मम्मीसँग एउटा प्रश्न सोध्थ्यो, मेरो गेडा कहाँ छ, मेरो गेडा? अब यति मात्रले पुग्दैन, सरले मेरो कन्टेन्टको बारेमा, मेरो भिडियोको बारेमा आफ्नो एउटा छुट्टै किसिमको राय सल्लाह पनि दिनुभएको छ। भन्नाको मतलब ज्ञान चोदिराख्नु भएको छ, एकचोटि सबैजना मिलेर त्यो पनि सुनिदिउँ। वाचिङ यु गेटिङ ट्रोल्ड, रोस्टेड अर क्रिटिसाइज अन सोशल मिडिया, युट्युब अर टेलिभिजन, इट्स टफ हैन, एन्ड इट्स माइ ओपिनियन, आई क्यान से व्हाटएभर आई वान्ट टु से, दैट्स ओन्ली एन्ड द बिगेस्ट रिजन दे हैव गॉट, एन्ड आई हैव नोटिस दैट मेनी पीपल आर गोइङ थ्रू डिप्रेशन, एन्जाइटी एन्ड एभ्रीथिङ बिकज अफ द हेटेड दे आर गेटिङ सो मच बिकज अफ दिस सोशल मिडिया ट्रोल्स एन्ड ऑल। माचिग्नी, ए हो र, सरको भने अनुसार मेरो भिडियोले समाजमा नराम्रो असर पार्यो रे। मेरो भिडियोमा मैले जसलाई रोस्ट गर्छु नि, हो त्यो मान्छेहरूलाई, त्यो अरू मान्छेहरूले हेरेर त्यसलाई भनौँ न एउटा नराम्रो नजरले हेर्न थाले रे, अनि त्यो देखेर रोस्ट खाने मान्छेहरू डिप्रेसनमा गए रे, एक्सेट्रा एक्सेट्रा। अनि ती सबजना मान्छेहरूको भिडियो हेरेर, तिनीहरूको साइड लिएर हाम्रो चमन चुतियाले मलाई रोस्ट हानेको अरे। त्यहीँ भोसडीकै यो देशको जज होस् त, न्यायको लागि जुन लडिरहेको छ हेरो केटाहरू, अन्याय र अत्याचारको विरुद्धमा लड्नको लागि फेरि नेपालमा एउटा नाना पाटेकर आएछ अरे। सुन भोसडीकै, मैले त्यस्ता मान्छेहरूलाई सधैँ रोस्ट गरिरहेको छु जसले सिर्फ ट्यालेन्ट र कलाको नाममा हाम्रो देशमा र इन्टरनेटमा सिर्फ फोहोर मात्रै फैलाइरहेका छन्। यदि यो कुनै देशको आम मान्छे होस् या फिर कुनै सेलिब्रेटी भाइ, यदि त्यसले गलत गरिरहेको छ भने जसले पनि गलतै भन्छ। र नेपाल एउटा स्वतन्त्र देश हो कान्छा, यहाँ सबैले आफ्नो ओपिनियन दिन पाउँछ, बुझिस् नि? तैँले पनि पाउँछस्, मलाई भिडियो बनाइस्, मैले पनि पाएँ, मैले भिडियो बनाएँ। यदि मेरो कारणले गर्दाखेरि इन्टरनेट सफा भइरहेको छ भने हुन दिन, तेरो गाडमा किन आगो लाग्यो? आज त ती सबजनाको सपोर्टमा बोलिस् जसले इन्टरनेटमा आएर नाङ्गो नाच गरिरहेका थिए। अब मैले तँलाई रोस्ट हाने, अब तेरो सपोर्टमा को बोल्छ भाइ? तँलाई आफ्नै कन्ट्रीको मान्छेहरूलाई जात र ठाउँको नामले छुट्टाएर बोल्छस्, कसरी बन्छस् युट्युबर जाँठो? अब यो भाइहरूले सायद जातसात यताउतिको लागि छुट्टाएर या ठाउँलाई छुट्टाएर भिडियो बनाउँछ होला, त्यो अब मलाई थाहा भएन। तर म एउटा कुरा क्लियरली भन्न चाहन्छु, मैले भिडियो बनाउँदाखेरि कहिले पनि मेरो भिडियो सिर्फ मजेसकोले मात्रै हेरोस्, मेरो भिडियो सिर्फ पहाडकोले मात्रै हेरोस्, या फिर मेरो भिडियो सिर्फ हिमालमा बस्ने मात्रै हेरोस् भनेर कहिले पनि बनाउन्न। मेरो भिडियो सिर्फ इन्टरटेनमेन्टको लागि हुन्छ, र जसले पनि नेपाली भाषा बुझ्छ, चाहे यो देशको होस् चाहे यो देशभन्दा बाहिरको होस्, ती सबैको लागि हो मेरो यो भिडियो। हुन त यस्ता यस्तै कुराहरू यो भाइहरूले बुझ्दैनन्, किनभने भाइहरू अझै साना छन्, एकदम फुच्चे छन् अझै पनि। तिमीहरू आफै भनौ न, जसको च्यानलको लोगोमा नै यस्तो गु छ, त्यसको दिमागमा झन् कति धेरै गु होला। अनि एउटा कुरा सोध्छु भाइलाई म, भाइ आजकल बिहान उठेर त्यो ऊ भन्न छुटिस के रे? मेरो गेडा कहाँ छ, मेरो गेडा? जब तिमीलाई कम्प्युटर भन्ने चिजको नाम पनि सुनेको थिएन नि, त्यति बेला तिम्रो दाइले युट्युबमा भिडियो अपलोड गर्थ्यो, त्यो पनि मान्छेलाई रोस्ट गर्दै। यो फेरि आयो यार, मैले कतिचोटि भन्छ कि यसलाई खिच्री खिच्री मसँग जिस्किन नआइज, तर नाइ सोल्टी त मान्दैन, किनभने सोल्टीको त बेला बेलामा चुमुक चुमुक गरिराख्छ नि होइन। माने मैले एउटा कुरा कि, त म भन्दा युट्युबमा अगाडि आइस, तैँले त्यतिखेर पनि रोस्ट गर्थिस् होला, आजभन्दा 5 वर्ष अगाडि तैँले मान्छेलाई रोस्ट गर्थिस्, मैले माने। जब तैँले 5 वर्ष अगाडि भिडियो अपलोड गर्थिस् नि, त्यतिखेर मैले हेर्थेँ तेरो भिडियो, मलाई त्यतिखेर पनि तेरो भिडियो बकवास लाग्थ्यो, आज पनि तेरो भिडियो बकवास लाग्छ। अनि त्यसपछि बिचमा फेरि एउटा भिडियोमा मेरो नाम मिसयुज गरेर रहेछ, त्यहाँदेखि फेरि हिजो एउटा भिडियो बनाएर मलाई रोस्ट गरेछ भइहाले। अनि यो सब रोस्टमा एउटा कुरा के कमन छ थाहा छ? हिजोको भिडियोमा पनि 250 भनेर रोस्ट गरेको थियो, र 1 वर्ष अगाडिको भिडियोमा पनि 250 नै भनेर रोस्ट गरेको थियो। एन्ड यु कल योरसेल्फ अ रोस्टर? लेट द एक्सपर्ट टिच यु हाउ टु रोस्ट। लेट द एक्सपर्ट टिच यु हाउ टु रोस्ट।
न त नि सरी भाइ, तँलाई मैले 250 को माल भने हृदयदेखि त्यसको लागि म सरी भन्न चाहन्छु। तर $250 को माल हो। हेर केटाहरु, मैले 2 वर्षदेखि युट्युबमा मान्छेहरूलाई रोस्ट गरिरहेको छु। अब म रोस्टर हो कि नै त्यो मलाई थाहा छैन, तर यसको भिडियो हेरेपछि मलाई यो कुनै एङ्गलबाट रोस्टर हो जस्तो लाग्दैन। अनि जा एकचोटि मुख धोएर आइज, मुखै नधोइकन रोस्ट गर्न आएको छ यार। तुत्तिक जस्तो देखिने मान्छे जुन छ, बोतल कागज कवडी फलाम, 250 को माल यार। अब मलाई त पुग्यो केटाहरु, अब आइसक्रिमलाई के रोस्ट हान्नु? तिमीहरूले पहिले त्यसलाई गर, त्यसको भिडियोमा गएर गाड हानिसकेका रहेछु। अब मैले के भन्नलाई केही बाँकी नै छैन। सरले सोधिराख्नु भएको थियो तिमीहरू आफै डिसाइड गर यो देशको सबभन्दा डेन्जर रोस्टरको, र नेपालको पब्लिकले त्यसलाई खोलेर लम्मा देखाइदिए। बहुत राम्रो, सही हो। मलाई जतिले पनि सपोर्ट गर्नुभएको छ सबलाई भित्र मनदेखि लभ यु गाइज। र जति पनि भाइहरूले मलाई रोस्ट हान्ने भनेका छौ, फ्युचरमा पनि मलाई रोस्ट हान्ने भनेर सोचिरहेका छौ, या डिस्ट्र्याक्ट हान्ने भनेर सोचिरहेको छौ, डिस गर्ने भनेर सोचिरहेका छौ, उनीहरू सबैको लागि मैले एउटा कविता भन्न चाहन्छु। अन्डी मन्डी चन्डी, अन्डी मन्डी चन्डी। अब आजदेखि जसले पनि विक्की रोस्टरलाई रोस्ट हान्छ, या विक्की रोस्टरलाई डिस्ट्र्याक्ट हान्छ, या विक्की रोस्टरको बारेमा नराम्रो भिडियो बनाएर अपलोड गर्छ, त्यसको बाउ आमा शाखा सन्तान 7 जन्म नै अब तिमीहरू आफै डिसाइड गरौ तिमीहरूलाई युट्युबर बन्न छ। अब आजको लागि यति नै। अब ज जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हानिदिनु होला। आज हामीहरू लाइक एम राख्दै छौँ 17,000 मलाई चाहिन्छ। 15,000 पुर्याइदेऊ, ढिलो भयो नि पुर्याइदेऊ, एकदम खुसी। त्यसको लागि म हृदयदेखि सबलाई धन्यवाद दिन चाहन्छु। र जसले पनि यो भिडियो एकदम मन परेको सेयर गरौ केटाहरू। एम चाहिँ पुरा कम्प्लिट हुनैपर्छ है, नत्र भए म भिडियो ढिलो हाल्ने हो। तिमीले एम छिटो पुरा गरौ, म भिडियो छिटो हाल्छु। तिमीले एम पुरा नगरेपछि म भिडियो ढिलो हाल्ने छु। अब आजको लागि यति नै। छिटो म राम्रो आएर कुल भिडियोको साथमा फेरि आउँछु। त्यति दिनसम्मको लागि मलाई पनि बिदा दिनुहोस् भाइ। जय नेपाल। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। कसले कसलाई गर्छ यहाँ निस्वार्थ माया, जसले जस्तो गर्यो उसै हुन्छ नेपालमा। ए जे गरे नि जसो गरे नि।